दर्शकवृन्द, स्वागत गर्न चाहन्छु यहाँहरू सबैजनालाई मेट्स इन्टरनेसनल प्रेजेन्ट्स टोक्लाचिया हल अफ फेमको 5औं एपिसोडमा। यहाँसम्म आइपुग्दा यहाँले दिनुभएको साथ, सल्लाह सुझाव र मायाका लागि धेरै धेरै धन्यवाद। आज दर्शकवृन्द, हाम्रो अडिसन क्लिप हेर्ने अन्तिम एपिसोड हो। भोलिको एपिसोडमा हाम्रा जजहरूले होल्ड र स्ट्यान्ड बाईमा राख्नुभएका अडिसन क्लिप्सहरूलाई के गर्ने, उहाँको पार्टिसिपेन्ट्सहरूलाई सायद नयाँ क्लिपको लागि अनुरोध पो गर्ने हो कि, त्यो सबै हामी भोलि यहाँलाई भन्छौँ। तर आजको कार्यक्रम सुरु गर्न चाहन्छु र कनेक्ट गर्न चाहन्छु हाम्रा जजहरूलाई। दीप सर, नमस्ते। नमस्ते। वेलकम। थ्याङ्क यू। रजिना म्यामलाई पनि स्वागत गर्न चाहन्छु। रजिना म्याम, नमस्ते। नमस्ते। कस्तो राम्रै देखिराख्नु भएको छ कुर्तामा। थ्याङ्क यू, तपाईँलाई पनि एकदम राम्रै देखिन्छ। विवेक सरलाई पनि नमस्ते। विवेक सर, नमस्ते। यति बेला म अस्ट्रेलियाको मेलबर्नको बाहिर छु। लामो समयको पेन्डेमिकको जुन एउटा लकडाउन थियो, त्यसबाट हामी चाहिँ भर्खरै मात्रै केही समय अगाडिदेखि चाहिँ बाहिर यसरी निस्किन पाइरहेका छौँ मेलबर्नमा। अनि बाहिर यसरी निस्कने क्रममा हामीले लामो समयदेखि नेपाली खानाहरू, नेपाली धेरै कुराहरूलाई चाहिँ मिस गरिरहेका थियौँ। अनि आज मलाई जुन हाम्रो जजमेन्ट गर्ने पालो छ, त्यो जजमेन्ट पनि आज बाहिरबाटै गरौँ जस्तो लागिरहेको छ। त्यसैले म चाहिँ यहाँ नेपाली खानाको स्वाद लिँदै मेरो आजको एपिसोडको चाहिँ जजमेन्ट गर्ने प्लानमा छु म आज। नेपाली खाना भन्ने बित्तिकै नेपाली स्वादको मोमो को एकदमै धेरै चाहिँ नि मलाई तलतल भएको भएर चाहिँ म आज हाम्रो काठमाडौँ कटेज रेस्टुरेन्टमा चाहिँ नि नेपाली मोमो, नेपाली स्टाइलको मोमो खाँदै आजको जजमेन्ट पनि गर्ने मुडमा छु। त्यसैले म चाहिँ अब भित्र जाँदैछु यहाँ। म आज चाहिँ आउटडोरमा छु। लामो समयपछि यसरी बाहिर निक्लिने मौका पाएको छु। त्यसैले बाहिर बसेर नै म आज जजमेन्ट दिँदैछु है। एक्ज्याक्टली, मैले सोध्न लाग्थेँ विवेक सरको ब्याकग्राउन्ड अलिकति फरक देखियो, अलिकति पेन्टिङहरू पनि देखिरहेको छु मैले पछाडि। हजुर, अब लामो समय भयो यो लकडाउनले गर्दाखेरि रेस्टुरेन्टहरूमा आउन पाइएको थिएन, नेपाली खानाको स्वाद चाख्न पाइएको थिएन। त्यसैले म आज काठमाडौँ कटेज रेस्टुरेन्टमा आएर चाहिँ नि नेपाली खानाहरूलाई त्यसको स्वाद लिँदै अनि जजमेन्ट पनि गर्छु भनेर चाहिँ बाहिर निक्लेको छु हाम्रो टिम आज। ओके, हस् विवेक सर, यहाँलाई पनि स्वागत छ। हाम्रा तीनै जजहरू आइसक्नु भएको छ हल अफ फेमका अडिसन क्लिप्सहरूलाई जज गर्नको लागि। 50वटा अडिसन क्लिप्स मध्ये लगभग अब 25 तर्फ हामी अघि बढ्दैछौँ र ढिला नगरिकन म हाम्रा आदरणीय जजहरूलाई यो पहिलो क्लिप देखाउन चाहन्छु आर्याजीको। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म मिलन कहिले नहुने भो, कस्तो माया हो, हो हो हो। मिलन कहिले नहुने भो, कस्तो माया हो। सम्झनासँग बाँच्नु पर्ने, कस्तो यो वेदना हो। आर्याजीको क्लिप त हामीले हेरि नै हाल्यौँ। विवेक सर चाहिँ अलिकति आँखा चिम्म गरेर यो म्युजिकमा डुबिराख्नु भएको मैले देखेँ। त्यसै कारणले कमेन्ट विवेक सरबाटै सुरु गरौँ। विवेक सर, तपाईँलाई कस्तो लाग्यो आर्याजीको यो प्रस्तुति?
थ्याङ्क यू सो मच सदिक्षाजी। म अलिकति बाहिर भएको भएर पनि होला अलिकति त्यो साउन्ड म राम्रोसँग सुन्ने प्रयास पनि गर्दै थिएँ अनि अभियसली भर्चुअल कम्पिटिसन भएको भएर त्यस्तो एकदमै क्लियर पनि हामीले पाउन अलिक गाह्रै हुन्छ, तर पनि मैले जति सुनिरहेको छु त्यो आधारमा भन्नुपर्दाखेरि आर्यजीले चाहिँ मलाई राम्रैसँग एटेम्प्ट गर्नुभएको जस्तो लाग्यो। उहाँको विशेष गरेर चाहिँ नि तालमा एकदमै राम्रोसँग उहाँ बसिराख्नु भएको छ, ट्र्याकमा गाइराख्नु भएको थियो अनि कता कता सुरमा चाहिँ अलिकति तलमाथि भएको हो कि जस्तो मैले महसुस गरेँ, तर ओभरअल चाहिँ नि आई थिङ्क आइ एम प्रिटी सेटिस्फाइड। थ्याङ्क यू विवेक सर। दीप सरलाई कस्तो लाग्यो आर्यजीको गायकी? ठिकैको हो, सिम्पल सिङ्गिङ रहेछ। त्यति अब गाउँदाखेरिको एउटा जुन फिल हो त्यो फिल गर्न खोज्नु ट्राई चाहिँ गर्नुभयो होला उहाँले, तर त्यस्तो राम्रो सुरमा चाहिँ गर्न सक्नु भएन। ठिकै छ। थ्याङ्क यू दीप सर। रजिना म्यामलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? मलाई चाहिँ आर्यजीको फर्स्टदेखि नै एकदमै अफ लागिरहेको थियो। उहाँको सुरहरू कतै पनि एकदम पर्फेक्ट सुर चाहिँ लागेको पाइनँ मैले। अनि कुनै गीत चाहिँ सिम्पल गाएर एकदम फिलिङ्समा गायो भने त्यो गीत कस्तो राम्रो हुन्छ जस्तो लाग्छ। अनि अलिकति फिलिङ्स पनि नपुगेको हो कि त्यो एउटा जुन गीतमा कनेक्सन हुनुपर्ने त्यो चाहिँ मैले उहाँको खासै पाइनँ। तर ह्याभिङ सेड द्याट उहाँको आवाज चाहिँ राम्रो, अब उहाँले अलिकति निखार्नु भयो, प्र्याक्टिस गर्नुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। हजुर, सो ओभरअल ठिकै लाग्यो मलाई उहाँको। थ्याङ्क यू सो मच रजिना म्याम। सो अब हामी स्कोरतर्फ पनि लाग्छौँ र स्कोरको लागि म दीप सरलाई सोध्न चाहेँ। दीप सर, यहाँको स्कोर? मैले 5 दिएँ। थ्याङ्क यू सो मच। विवेक सर? हजुर, मेरो 5.5। ओके। रजिना म्याम? हजुर, मेरो पनि 5 नै हो। सो 5 र 5.5 पाउनु भएको छ आर्यजीले। यो स्कोरले उहाँलाई अगाडि बढाउँछ वा बढाउँदैन हामी हेर्ने नै छौँ। र दर्शकवृन्दलाई मैले जानकारी पनि दिलाएँ, मैले विगतका एपिसोडमा भने चाहिँ 10 मार्क्स चाहिँ हाम्रो प्रोडक्सन टिमसँग पनि रहनेछ। उहाँले भोकल क्वालिटी र अन्य टेक्निकल कुराहरू हेरेर, टेक्निकल एस्पेक्टहरू हेरेर चाहिँ त्यो कन्टेस्टेन्टले अगाडि बढ्न सक्छ वा सक्दैन भने 10 मार्क्स चाहिँ हाम्रो टेक्निकल टिमको हातमा पनि रहनेछ। सो ढिला नगरिकन अब हामी अर्को अडिसन क्लिप हेर्नेछौँ। दर्शकवृन्द, यहाँहरू र जजहरू सामु मैले यो अडिसन क्लिप राखेँ। रात धेरै परि धेरै मायाका कुरा नगरन भोलि बारे केही थाहा नभई जीवनभरिका दिनहरू मेरै नाममा नगरन सागरमा होस् कि आकाशमा जही कही मसँग डुल्ने मेरा आँखा नै सबैभन्दा राम्रा भए जस्तो बेकम्पुसँग नगरन नजिक नआऊ डर लाग्दैछ आफ्नै भावनाहरूसँग शिथिल छ मुटु रुखो बनाएकै छु धेरै धेरै साल लगाए आँखाहरू भावना बन्न कति नै समय लाग्दैन किन सोध्छौ किन यति डर थाहा छैन र भावना हराउन पनि कति नै समय लाग्दैन। अमृता मानन्दरजीको यो मिठो गीत हामीले सुन्यौँ। मलाई त उहाँको स्वर एकदमै सुरिलो लाग्यो, तर मैले जज गर्ने होइन, हाम्रा जजहरूले हो। त्यसै कारणले म सुरु गर्न चाहन्छु दीप सरबाट। दीप सर, तपाईँलाई कस्तो लाग्यो उहाँको आवाज? ओभरअल अब गाउनु खोज्नु भएको चाहिँ फिल भयो, तर साह्रै सिम्पल एउटा बाजा बजेको जस्तो गायकी भयो कि कहीँ सानो मिड पनि छैन, गमक पनि छैन, अनि वान अक्टेप सिङ्गिङ जस्तो त्यो भयो। ठिक हो, प्रयास चाहिँ उहाँको राम्रो हो,
तर अझै यस्तो यो इन्टरनेसनल कम्पिटिसन सिङ्गिङ कम्पिटिसनको लागि चाहिँ त्यति तयार भइसक्नु भएको छैन। थ्याङ्क यू दीप सर। रजिना म्यामलाई कस्तो लाग्यो उहाँको गायकी? र उहाँको नोटहरू चाहिँ अब त्यति राम्रोसँग पर्फेक्टली चाहिँ मलाई पनि लागेको जस्तो फिल भयो होइन। कति ठाउँमा चाहिँ मुडहरू गीतको मुडै अर्कै खालको हुन्छ, उहाँले चाहिँ एकदमै लोसे पाराले गाउनु भएको जस्तो लाग्यो। सो ओभरअल उहाँको पोटेन्सियल चाहिँ छ, अब अझै धेरै सिक्नु होला चाहिँ भन्छु म उहाँलाई। हजुर थ्याङ्क यू रजिना म्याम। विवेक सरले चाहिँ कस्तो सुन्नुभयो त अस्ट्रेलियामा? म अलिकति अनफर्चुनेटली अलिकति कनेक्टेड हुन सकिनँ किनकि मलाई उहाँको त्यो भोइसको टेक्स्चर चाहिँ मलाई मन परिरहेको थियो, तर जुन हिसाबले उहाँले गाइराख्नु भएको छ इट्स भेरी एकदम स्लो टाइपको, एकदमै त्यो एनर्जी अलिकति नपुगेको हो कि जस्तो मलाई कता कता फिल भयो। मलाई लाग्छ उहाँको त्यो पोटेन्सियल चाहिँ डेफिनेटली छ। टेक्निकली भन्दाखेरि अलिकति उहाँको लो नोट्समा मैले प्रब्लम पाइरहेको छु, कन्सिस्टेन्ट पाइरहेको छैन नोट्समा। तर मलाई चाहिँ अझै त्यो म कनेक्टेड हुन नसकेको हो कि भन्ने चाहिँ मलाई अलिक बढी फिल भयो। अब पालो भएको छ स्कोरको। म अब स्कोरको लागि रिक्वेस्ट गर्न चाहन्छु दीप सरलाई। 5। रजिना म्याम? मैले चाहिँ उहाँलाई 5.5। विवेक सर? इट्स 5 फ्रम मी। सो 5 र 5.5 पाउनु भएको छ उहाँले। हेरौँ उहाँ पनि हाम्रो हल अफ फेममा अगाडि बढ्न सक्नुहुन्छ वा हुँदैन। दर्शकवृन्द, अब ढिला नगरिकन म यहाँहरूका लागि र हाम्रा जजहरूका लागि अर्को अडिसन क्लिप बजाउन गइरहेकी छु। 5औं एपिसोडसम्म आइपुग्दाखेरि हाम्रा जजहरूको कमेन्ट सुन्दा र यति धेरै अडिसन क्लिप हेर्दा मलाई पनि अलिअलि आभास चाहिँ हुन्छ जस्तो लाग्यो। कसले सुरमा, कसले टाइम मिलाउनु भएको छ कि छैन। दर्शकवृन्दहरूले पनि अहिले आफ्नै कमेन्टहरू दिइराख्नु भएको छ होला। म सुरु गर्न चाहन्छु विवेक सरबाट। विवेक सर, तपाईँको कमेन्ट अजितजीका लागि। अजित सापकोटा होइन सदीक्षाजी? हजुर हजुर, अजित सापकोटा जी। हजुर, अजितजीको अलिकति प्रब्लम पाएँ मैले। विशेष गरेर चाहिँ त्यो काँडा बिच फुल्ने भन्ने पार्टमा चाहिँ उहाँको प्रत्येकपल्ट चाहिने टाइमिङमा चाहिँ मेजर प्रब्लम पाएको छु मैले। स्वरको क्वालिटी चाहिँ राम्रै लाग्यो, तर विशेष चाहिँ अब त्यो तालमा नै अलिकति प्रब्लम भएपछि चाहिँ नि मलाई चाहिँ अलिकति प्रब्लम मलाई पनि भयो जस्तो फिल भयो। दीप सर, तपाईँलाई चाहिँ कस्तो लाग्यो? अब सुरुदेखि नै टाइमिङ आउट हो होइन। अब गाउनु भनेको चाहिँ सबै कुरो मिलेर एउटा गीत बन्छ, त्यसरी नै प्रस्तुत पनि गर्नु पऱ्यो। त्यसले गर्दाखेरि अब उहाँको प्रयासलाई चाहिँ थ्याङ्क यू भनौँ। र उहाँ चाहिँ खासमा यो सिङ्गिङ उसमा उहाँलाई हामीले लिन सक्दैन जस्तो लाग्छ। थ्याङ्क यू दीप सर। रजिना म्याम के भन्नुहुन्छ त? मैले चाहिँ उहाँको फर्स्टदेखि नै टाइमिङ अफ भएकोले सिङ्गिङ नै जजै गर्न सकिनँ क्या। गीत उहाँको आवाज चाहिँ राम्रै थियो, तैपनि मैले त्यो कन्सन्ट्रेटै गर्न सकिनँ उहाँको टाइमिङ अफ भएकोले होइन। त्यही नै हो, उहाँको टाइमिङै पुरै अफ भएकोले चाहिँ मैले उहाँलाई त्यति राम्रोसँग जज पनि गर्न सकिनँ। अब नेक्स्ट टाइम सायद उहाँले कम्पिटिसनमा भाग लिनु हुँदाखेरि चाहिँ यसको अलिकति ज्ञान धेरै लिएर चाहिँ आउनु होला भन्न चाहन्छु। दीप सरले भनिहाल्नुभयो, दीप सरले आफ्नो कन्सर्न देखाइसक्नु भएपछि रचना म्यामले पनि त्यसमा अग्री गर्नुभएको कारणले अजितजीलाई हामी हल अफ फेममा अगाडि बढाउन सक्दैनौँ। तर हेरौँ सायद यो अर्को पार्टिसिपेन्ट अगाडि बढ्नुहुन्छ कि। एक्लास एकान्तमा छटपटीले पोल्छ, बिन तिमी जिन्दगानी अधुर नै भाछ, नाखवरी झुम्के फुली हातमा बाला दिन्छु नि, देऊ न मलाई जिन्दगानी, जे भने मान्छु नि, जे भने मान्छु नि। गाउँ बेसीमा फुलै फुल्यो भमराको ताती। धर्म लिम्बुजीको हामीले अडिसन क्लिप हेरि नै हाल्यौँ। दर्शकवृन्दलाई कस्तो लाग्यो होला? अब म जान्न गइरहेकी छु हाम्रा जजहरूलाई कस्तो लाग्यो भनेर। रजिना म्याम, तपाईँलाई कस्तो लाग्यो उहाँको पर्फर्मेन्स? म चाहिँ एकदमै कन्फ्युज भएँ क्या। धर्मजीले एउटा एप्लिकेसन युज गर्नुभयो स्म्युल भन्ने होइन,
त्यसमा चाहिँ कस्तो हुन्छ भने अब लाइक नर्मली ठिकै गाउने सिङ्गरहरूले पनि अब त्यो रिबर्बहरू त्योहरू लगाएर गाउँदा चाहिँ आवाज राम्रै सुनिन्छ होइन। अब त्यो पनि भएर उहाँको चाहिँ टाइमिङहरू पनि मैले अलिकति अफै पाएको थिएँ, कता कता टाइमिङ अफ गाउनुभएको थियो। आवाज चाहिँ टेक्स्चर चाहिँ उहाँको मलाई राम्रो लाग्यो। अघि मैले भने जस्तो त्यो एप्लिकेसनले पनि कहिलेकाहीँ चाहिँ अब ठिकै गाउनेको आवाज पनि राम्रै सुनिन्छ। त्यही भएर अलिकति उहाँको जज गर्न चाहिँ मलाई अलिकति सहज भयो होइन। सो हाम्रो अरू जजेसहरूले के भन्छ चाहिँ हेरौँ। सो उहाँले त्यो एप्लिकेसन युज गर्नुभएको कारण होला सायद हामीले पनि पछाडि चाहिँ अलिकति साउन्ड इफेक्ट जस्तो अलिकति डिप सुनिरहेको थियौँ। दीप सर के भन्नुहुन्छ त यसमा? त्यो रजिनाले भने जस्तै उसको साउन्ड चाहिँ रिभर्ब भएर आइरहेको थियो। हजुर। र कहीँ कराओकेतिर गएर ब्याकअप गाएको जस्तो अथवा केही कुनै चिज उसले चाहिँ नै युज गरेको जस्तो चाहिँ फिल भयो। एनिवेज अब उसले हामीलाई अब गीत सुनाउनु थियो, उसले गीत सुनायो। तर एभरेजमा गाउनु सक्ने मान्छे हो सिङ्गर चाहिँ। कतै ताल, कहीँ सानो सानो काम पनि राम्रो, तर कहीँ नोट नलागेको, यस्ता कुराहरू चाहिँ धेरै फेला परे। विवेक सर तपाईँ के भन्नुहुन्छ त? मेरो पनि अलमोस्ट त्यस्तो नै हो कुरा चाहिँ। अब उहाँको स्वरको त्यो जुन टेक्स्चर छ त्यो मलाई पनि मन पऱ्यो हो, तर अब उहाँको जुन त्यो सुरमा हुनुपर्ने स्थायित्व मैले पाएको छैन। त्यसैले त्यो कभर अप चाहिँ भइरहेको छ। उहाँले जुन स्मुल युज गर्नुभएको छ सफ्टवेयर, त्यसले गर्दाखेरि चाहिँ उहाँको भोकलको त्यो इन्हान्स गरेको जस्तो मैले त्यो साउन्ड सुनिरहेको थिएँ। त्यसैले म पनि त्यति साह्रो चाहिँ नि उहाँको पर्फर्मेन्सदेखि सेटिस्फाई चाहिँ भइनँ। सो हामी अब जजेस उहाँलाई अगाडि बढाउँछौँ वा बढाउँदैनौँ त कार्यक्रममा? स्कोर लिने प्रक्रियातर्फ लागौँ म कि? स्कोर चाहिँ दिन्छौँ। ओके, हस्। सो अब हामी स्कोर लिँदैछौँ। रजिना म्यामबाट सुरु गर्न चाहन्छु। उहाँलाई कति दिनुहुन्छ स्कोर? मलाई चाहिँ उहाँको भोइस टेक्स्चर मन परेको भएर मैले चाहिँ उहाँलाई 5.5 चाहिँ दिएँ। ओके, दीप सर? म 5 मै स्टिक। हस्। विवेक सर? म उहाँलाई 4.5 दिन चाहन्छु। 4.5, 5 र 5.5 पाउनु भएको छ उहाँले। यही प्रस्तुति सँगसँगै दर्शकवृन्द बेला भएको छ मेट्स इन्टरनेसनल प्रेजेन्ट्स टोक्ला चिया हल अफ फेममा ब्रेक लिने। सो हामी अब ब्रेकतर्फ लाग्छौँ। Mates International, your one-stop shop for आफ्नै बगानको ताजा चिया साथै पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसला चिया। पञ्चबुटीको जादु। वाह, कस्तो मिठो चिया! ढोक्ला मसला चिया। ढोक्ला चिया। आमाको हातको स्वादले, ममताको गाँसले घरको याद आउँछ। आमाको हात, अमृतको स्वाद। विगत 45 वर्षदेखि अमृत तेल नै हो अमृत। पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसला चिया। पञ्चबुटीको जादु। ढोक्ला मसला चिया। ढोक्ला चिया। कडा मेहनत, सधैँ नयाँ जोश, नयाँ स्फूर्ति। अनि अझै नयाँ नयाँ सफलता। मेरो सफलता मेरो वाउ। नेपालको पहिलो एनर्जी ड्रिङ्क। ड्रिङ्क वेल, लिभ वेल। Royal Greenhill Institute of Technology, RGIT Australia, gateway to the skilled world. Excel your career with UIA, the ultimate institute of Australia.
Welcome to Central Australian College, Melbourne, your pathway to success. Easy access to city and public transport, CAC offers 97 weeks fastest automotive course compared to business, leadership, marketing and graduate diplomas. With our helpful team for student support and expert trainers in highly equipped stimulated automotive workshops, CAC provides hands-on experience for every student. Central Australian College, your pathway to success. मीठो बास्ना, तिखर स्वाद र ताजापन आफ्नै चिया बगानबाट छानी छानी टिपिएका उत्कृष्ट पातहरूबाट बनेको टोक्ला चिया। टोक्ला चिया। आमाको हातको स्वादले, ममताको गाँसले घरको याद आउँछ। आमाको हात अमृतको स्वाद। विगत 45 वर्षदेखि अमृत तेल नै हो अमृत। आफ्नै बगानको ताजा चिया साथै पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसला चिया। पञ्चबुटीको जादु। वाह, कस्तो मिठो चिया। ढोक्ला मसला चिया। ढोक्ला चिया। कडा मेहनत, नयाँ जोश, नयाँ स्फूर्ति, अनि अझै नयाँ सफलता। मेरो सफलता मेरो वाउ। नेपालको पहिलो एनर्जी ड्रिंक। ड्रिंक वेल, लिभ वेल। Mates International, your one-stop shop. Achieve results with Mates. मीठो बास्ना, तिखर स्वाद र ताजापन आफ्नै चिया बगानबाट छानी छानी टिपिएका उत्कृष्ट पातहरूबाट बनेको टोक्ला चिया। टोक्ला चिया। Dish Home, FiberNet. कडा मेहनत, नयाँ जोश, नयाँ स्फूर्ति, अनि अझै नयाँ सफलता। मेरो सफलता मेरो वाउ। नेपालको पहिलो एनर्जी ड्रिंक। ड्रिंक वेल, लिभ वेल। अमृतको स्वाद। विगत 45 वर्षदेखि अमृत तेल नै हो। आफ्नै बगानको ताजा चिया साथै पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसला चिया। पञ्चबुटीको जादु। वाह, कस्तो मिठो चिया। ढोक्ला मसला चिया। ढोक्ला चिया। Times FM 90.6 MHz. You deserve better. Mates International presents Dhokla Chia Hall of Fame in association with Amrit Oil, Queensford College, Australia. Powered by Padilux Sanitary Pad. Energy partner Wow Energy Drink, Nepalko पहिलो energy drink. Pay TV partner Dish Home, Reality TV. Radio partner Times FM. Marketed by Sanskaran Creation. Supported by ब्रेकपछि
पुनः स्वागत छ दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ मेट्स इन्टरनेसनल प्रेजेन्ट्स टोक्ला चिया हल अफ फेम र अब छिटो छिटो कार्यक्रमलाई अगाडि बढाइहालौँ। फुलको थुङ्का हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर मेरो फुलको थुङ्का हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर मेरो हजुर फुलको थुङ्का हो कि बगेको गङ्गा हो मायाको हो कि गजुर मेरो हजुर फुलको थुङ्का हो कि मोहनी रूपा कलिल पैसा नहिर्नु देखाई मोहनी रूपा कलिल पैसा नहिर्नु देखाई सम्हारी टिप्नु फुलले पनि सम्हारी टिप्नु फुलले पनि बुझ्लाहे तिमीलाई ओकेको सपना हो कि सीताको थोपा हो कि सङ्गीतको हो कि सुर मेरो हजुर फुलको थुङ्का हो कि पूर्ण बीकेजीले आफैले इन्स्ट्रुमेन्ट बजाएर एउटा निकै नै लोकप्रिय नेपाली चलचित्रको गीत गाउनुभयो। यहाँले यो कार्यक्रम हेरिराख्नु भएको छ भने दीप सरले बेला बेलामा हरकत धेरै भयो भन्नुहुन्छ, उहाँको हरकत चाहिँ कस्तो लाग्यो? दीप सरबाट सुरु गर्न चाहे मैले। पूर्ण बिक हजुर ओके, उहाँको प्रयास पनि इन्ट्रेस्टिङ लाग्यो किनभने त्यो सुरपेटी टक्क छेउमा तालपेटी पनि ठक्क राखेर मजाले हार्मोनियममा उहाँले चाहिँ नै मजाले आफ्नो प्रयास कम्पोजिसन पनि आफ्नै जस्तो लाग्यो सुन्दाखेरि। प्रयास राम्रो छ, अब यस्तैबाटै सिकिने हो भने हि इज गुड एन्ड हि इज फिट फर दिस कम्पिटिसन। ओके, थ्याङ्क यू दीप सर। विवेक सरलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स? ओके, मलाई चाहिँ एउटा कुरा एकदमै इम्पोर्टेन्ट कुरा के भन्नु मन लाग्यो भन्दाखेरि कहिलेकाहीँ सुर र ताल दुवै एकदमै राम्रो हुँदै पनि त्यो कनेक्सन चाहिँ अलिकति कम हामीले कहाँबाट पाउन सक्दैनौँ भन्दाखेरि त्यो गीतमा दिनुपर्ने फिलिङ्स को आफ्नो एउटा छुट्टै अस्तित्व छ। अनि मलाई उहाँको सिङ्गिङमा चाहिँ नि यस अफकोर्स उहाँले चाहिँ नि अब आफै हार्मोनियम बजाइराख्नु भएको छ, नोटको त्यो रेफरेन्स लिइराख्नु भएको छ, त्यसैले सुर र तालमा मलाई खासै त्यति धेरै चाहिँ नि प्रब्लम हो जस्तो लागेन। तर राम्रो गाउने हुँदै पनि त्यो फिलिङ्स पुगेन भने चाहिँ अलिकति कनेक्टेड हुन गाह्रो हुन्छ जस्तो मलाई त्यस्तो फिल भयो। उहाँको पोटेन्सियल, उहाँको सिङ्गिङ, उहाँको लगनशीलता चाहिँ पक्कै पनि देखिन्छ। तर मलाई लाग्छ यदि प्रपर सिङ्गिङमा चाहिँ अझै धेरै मेहनत गरेर चाहिँ अलिकति फिल फ्याक्टरलाई पनि अगाडि ल्याइदिनु भयो भने अझ सुन्न सुगन्ध हुन्थ्यो होला। थ्याङ्क यू सो मच विवेक सर। रचना म्यामलाई चाहिँ उहाँको फिलिङ्स, सुर ताल कतिको पुग्यो, कतिको राम्रो लाग्यो त?
फर्स्टली त सतीक्षाजी पनि सुन्दा सुन्दा माहिर भइसक्नु भएछ कति घुमाउने भनेर सोध्दै हुनुहुन्थ्यो हरकत धेरै भयो भन्दै हुनुहुन्थ्यो एक्ज्याक्टली मलाई मनमा लागेको कुरा चाहिँ त्यो सस्ते नोटहरू धेरै नै उहाँले घुमाइरहनु भएको थियो होइन कहिलेकाहीँ चाहिँ के हुन्छ भने यो गीत चाहिँ हाम्रो उदित नारायण झाज्यूले गाउनुभएको एकदम रोमान्टिक पारामा गाउनु भएको छ उहाँले यो गीत त्यो फिलिङ चाहिँ मिट भएन अफकोर्स तर उहाँलाई चाहिँ सुर र तालको त ज्ञान छ नै बिकज उहाँले हार्मोनियम पनि बजाउनु भएको छ त्यो सुर अफ हुन चाहिँ अलिक गाह्रै हुन्छ हार्मोनियम बजाएर गाउँदाखेरि सुरको सेन्स त भइ नै हाल्छ होइन तर ओभरअल मलाई चाहिँ के लाग्यो भने उहाँको भोइस क्वालिटी राम्रो छ म्युजिकको सेन्स पनि राम्रै रहेछ तर मलाई अलिकति सुधार गर्नुपर्ने कुरा चाहिँ उहाँले सङ सेलेक्सन गर्दाखेरि चाहिँ अलिकति विचार गरेर गर्नु होला भोइस टेक्स्चरलाई जस्तो राम्रो हुन्छ त्यो टाइपले सङ सेलेक्ट गर्ने अनि त्यही हो अलिकति हरकतहरू हरेक गीतमा रिक्वायर्ड हुँदैन जस्तो लाग्छ मलाई चाहिँ यो एकदम रोमान्टिक गीत फ्री भएर मजाले गाउँदाखेरि चाहिँ गीत अझै राम्रो सुन्न सुगन्ध हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ थ्याङ्क यू भेरी मच रजना म्याम अब हामी लाग्छौँ स्कोरतर्फ स्कोर सुरु गर्न चाहे मैले रजना म्यामबाटै कति दिनुहुन्छ त उहाँलाई मैले चाहिँ पूर्णजीलाई यो अटेम्प्टको लागि 6.5 दिएँ दीप सर 6 विवेक सर 6.5 6 र 6 पाउनु भएको छ हेरौँ उहाँ पनि अगाडि बढ्नुहुन्छ वा हुँदैन मेट्स इन्टरनेसनल प्रेजेन्ट्स टोक्लाचिया हल अफ फेममा अब पालो भएको छ सन्दीपजीको यो अडिसन क्लिप हेर्नेतर्फ तेरी साथी जस्तो गरेकी सुन न साथी भरका तेरी साथी जस्तो गरेकी थाहा छ नि म पकाउँछु भनेर भया तिगाला पित्त पारी हँसाउँछु भनेर भया तिगाला पित्त पारी हँसाउँछु भनेर होला जाऊ आज त पकाउन तिमीलाई के गर्छौ तिमी जाऊ आज त पकाउन तिमीलाई के गर्छौ तिमी साथी हो र तिमी तेरी साथी जस्तो सन्दीपजीले मलाई अहिले एकदमै मनपर्ने गीत गाएर सुनाउनु भयो तर हाम्रा जजहरूलाई कस्तो लाग्यो भनेर म रजिना म्यामबाट सुरु गर्न चाहेँ रजिना म्याम सन्दीपजीको पर्फर्मेन्स कस्तो लाग्यो सन्दीपजीले चाहिँ अब अहिलेको नयाँ भनौँ न पुस्तालाई एकदमै रुचाएको गीत गाउनुभयो होइन मलाई पनि मनपर्छ यो गीत मलाई चाहिँ उहाँको आवाजलाई गीत म्युजिकले एकदमै डोमिनेट गरिरहेको जस्तो फिल भयो त्यो आवाज सानो सुनिरहेको थियो होइन त्यो कुरामा चाहिँ अलिक ध्यान दिनुपर्ने हो तर उहाँले कतै कतै कस्तो राम्रो नोट लिनुभयो कि मलाई वाउ भने जस्तो फिल भयो कतै कतै कुनै नोटहरू त्यस्तो राम्रो लिइदिनु भयो आवाज पनि उहाँको राम्रो छ म्युजिक सेन्स उहाँलाई छ जस्तो मलाई चाहिँ फिल भयो होइन ओभरअल मलाई उहाँको राम्रै लाग्यो विवेक सरलाई कस्तो लाग्यो त सन्दीपजीको गायकी सदीक्षाजी मलाई भौगोलिक दूरीले चाहिँ एकदमै समस्यामा पारिरहेको छ एक त हामी त्यसै पनि भर्चुअल कन्टेस्ट एउटा गर्दैछौँ त्यसमाथि अब यो जुमको ल्यापटपको सहारामा इन्टरनेटको सहारामा चाहिँ जुन सुन्न परिरहेको छ त्यसमाथि पनि सबभन्दा मुख्य समस्या चाहिँ यसमा के भयो भन्दाखेरि उहाँको भोकललाई चाहिँ नि म्युजिकले कम्प्लिटली डोमिनेट गरिरहेको थियो त्यही भएर मलाई चाहिँ एकदमै गाह्रो भयो उहाँको एक्ज्याक्टली त्यो पिन पोइन्टेड गर्नको लागि तर पनि मैले एकदमै त्यो भेगली सुन्दाखेरि पनि दुई चारवटा कुराहरू चाहिँ नोट गर्ने मौका चाहिँ पाएँ जस्तै कि उहाँको त्यो भोकल टेक्स्ट चाहिँ मलाई एकदमै मन परेको छ अनि अघि रजिना बहिनीले भन्नुभयो जस्तै एकदमै राम्रो हरकतहरू पनि उहाँले देखाउनु भएको केही ठाउँहरूमा तर एकदमै डिफाइन गरेर भन्न चाहिँ मलाई अलिकति गाह्रो भयो तर आई थिङ्क मैले उहाँलाई चाहिँ जजमेन्ट गर्ने क्राइटेरिया अनुसार पोइन्ट चाहिँ नि दिन सक्छु होला सायद ओके थ्याङ्क यू विवेक सर अस्ट्रेलियाबाट जोइन गर्दै हुनुहुन्छ हामीलाई दर्शक पनि त्यसै कारणले टेक्निकल इस्युज कहिलेकाहीँ हुन्छ यही हुँदाहुँदै पनि हाम्रा जजहरूले त्यस्तो राम्रोसँग सुन्न सक्नु भएन भनेर भन्नुभएको थियो झन् विवेक सर त अस्ट्रेलियामा
दीप सर तपाईँलाई कस्तो लाग्यो उहाँको पर्फर्मेन्स, उहाँको गायकी, उहाँको आवाज? भोइसको टेक्सचर एकदम राम्रो छ र उहाँले यो छान्नुभएको गीत पनि उहाँ आफूलाई आफ्नो भोइसलाई एकदम म्याच गर्ने गीतै छान्नु भएको रहेछ। जेनरली यस्तो कम्पिटिसनमा भाग लिनलाई यस्तै गीतहरू जो आफूलाई सुट गर्छ त्यस्तो गीतहरू गाउनुपर्छ। जसले गर्दाखेरि अब यो अलिकति टेक्निकल प्रब्लम त भएको हो, किनभने यो भिजुअलबाट हामीले गर्नुपर्यो, उहाँहरूले पनि त्यति टाढोबाट रेकर्ड गरेर पठाउने भएको हुनाले साउन्ड चाहिँ ब्याकअप साउन्ड चाहिँ अलिकति धेरै हो, तर उहाँ एकदम डिजर्भ गर्नुहुन्छ यो कम्पिटिसनलाई। सो सन्दीपजी अगाडि बढ्नुहुन्छ वा हुँदैन, कति स्कोर पाउनु भएको छ त्योतर्फ अब हामी लाग्छौँ। विवेक सर तपाईँ कति दिनुहुन्छ उहाँलाई? म उहाँलाई 5.5 दिन चाहन्छु। दीप सर? म 6। रजिना म्याम? मैले चाहिँ 6.5। थ्याङ्क यू जजेस। हाम्रा जजहरूले दिनुभएको यो स्कोर सँगसँगै अब पालो भएको छ हल अफ फेम कार्यक्रमलाई अगाडि बढाउने अर्को अडिसन क्लिपबाट। सङ्गीत थापाजीको हामी क्लिप अब हेर्न गइरहेका छौँ। हेरौँ सङ्गीत थापाजीले यो साङ्गीतिक प्रोग्राममा राम्रो इम्प्रेसन बनाउन सक्नुहुन्छ वा हुँदैन। सङ्गीत थापाजीको यो अडिसन क्लिप हामीले हेऱ्यौँ। रजिना म्याम कस्तो लाग्यो त? नाम अनुसारको काम छ उहाँको। हजुर, सङ्गीतको ज्ञान त अफकोर्स उहाँलाई छ नै, एकदमै डिफिकल्ट गीतै चुज गर्नुभएको छ उहाँले नि होइन। ओभरअल उहाँको अटेम्प्ट राम्रो लाग्यो मलाई। अब सुर पनि कतै कतै चाहिँ उहाँको गएको छ होइन। अब टाइमिङ चाहिँ अघि नै भने जस्तो गीत एकदमै डिफिकल्ट गीत छान्नु भएको छ। यो टाइमिङमा गाउने अलिकति सहज चाहिँ हत्तपत्त कसैलाई पनि हुँदैन। ओभरअल चाहिँ मलाई उहाँको राम्रै लाग्यो, ठिकै लाग्यो। हजुर दीप सर लेख्दै हुनुहुन्छ अझै पनि रिमार्क्स जस्तो लाग्यो मलाई। दीप सरलाई कस्तो लाग्यो? राम्रो गाउनु भएको छ, तर यो गीत त्यही हो अलिक अप्ठ्यारो गीत हो, उहाँले ट्राई गर्नुभयो। रेन्ज पनि राम्रै लाग्यो, तर सुर चाहिँ त्यति लाउन सक्नु भएन। अलिक प्र्याक्टिस चाहिँ अलिक कम लाग्यो र पनि ओभरअल इज गुड। विवेक सर पनि हाँस्दै कमेन्ट लेख्दै हुनुहुन्छ जस्तो छ। कस्तो लाग्यो विवेक सरलाई चाहिँ उहाँको गायकी? हजुर, मैले उहाँको चाहिँ त्यो जुन गीत सेलेक्सन छ यो सजिलो गीत त पक्कै पनि होइन। मै हुँ भन्ने गायकीलाई पनि यसलाई अटेम्प्ट गर्न चाहिँ गाह्रो गीत हो यो। यही गीतहरू गाउँदै यस्तै गीतहरूमा चाहिँ हामीले आफूलाई सुधार्ने प्रयास गर्दै जान्छौँ। त्यसैले उहाँले पनि सुधार्नुपर्ने ठाउँहरू त मैले धेरै नै देखेको छु। विशेष गरेर चाहिँ टाइमिङमा चाहिँ अलिकति मैले गडबडी पाइरहेको छु र उहाँको आवाजको चाहिँ क्वालिटी, उहाँले चाहिँ नि गर्नुभएको मिहिनेत मलाई राम्रै लाग्यो। तर अब योभन्दा धेरै राम्रो गरेर अझै सक्नुहुन्छ। त्यसैले उहाँलाई चाहिँ मैले देयर इज अ रुम फर इम्प्रुभमेन्ट भन्न चाहन्छु। ओके, पोटेन्सियल देख्नु भएको छ। थ्याङ्क यू सो मच विवेक सर। तपाईँबाटै सुरु गरौँ न त स्कोरको यो प्रक्रिया। उहाँलाई म 5.5 दिन चाहन्छु। ओके, दीप सर? म 5। रजिना म्याम? हजुर, मेरो पनि 5.5।
5.55 र 5.5 पाउनु भएको छ उहाँले। हेरौँ उहाँ पनि हल अफ फेमको यो जर्नीमा अगाडि बढ्न सक्नुहुन्छ वा हुँदैन। अब ढिला नगरिकन हामी अर्को अडिसन क्लिप हेर्नतर्फ लागौँ। बाबुको जोगा बन्धाकिराखेको आमाले घुम्यो चलो साटेको तिमीले त बिर्सेछौ तिमीले त बिर्सेछौ दसैँ धारा काँधैमा राखी संसार डुलाएको तिमीले त बिर्सेछौ तिमीले त बिर्सेछौ सपना खरानी खरानी बिपनी बनिहाल्यो बिरानी सपना खरानी खरानी बिपनी बनिहाल्यो बिरानी बुढाको लाठी आमाको छाती चर्कियो माया र परिसम माथिको बेर्दै गयो बुढाको लाठी आमाको छाती चर्कियो माया र परिसम माथिको बेर्दै सञ्जीव राज बस्नेतजीको यो अडिसन क्लिप हामीले हेऱ्यौँ सुन्यौँ। उहाँले साथीलाई छेउमै राखेर गिटार पनि बजाउँदै गाइराख्नु भएको थियो। म रजना म्यामलाई सोध्न चाहेँ, रजना म्याम कस्तो लाग्यो उहाँको प्रस्तुति? मलाई चाहिँ सञ्जीवजीको आवाज एकदम एभरेज लाग्यो, एकदमै अर्डिनरी लाग्यो। वाउ भन्ने खासै मैले केही पनि पाइनँ उहाँको सिङ्गिङमा होइन, तर उहाँसँग अफकोर्स पोटेन्सियल चाहिँ छ। अब उहाँलाई चाहिँ नेक्स्ट टाइम आउँदाखेरि चाहिँ मजाले अझै धेरै निखारिएर आउनु होला भन्न चाहन्छु म चाहिँ। दीप सरलाई कस्तो लाग्यो त दीप सर? लेख्दै हुनुहुन्छ गीत होइन, उहाँले गीत राम्रो छान्नु आफूलाई सुहाउने नै छान्नुभयो, तर बिचमा त्यो गिटार ब्रेक गर्दाखेरि टाइमिङ त्यहाँ बिग्रेको छ, त्यहाँनिर अफ भएको छ। किनभने त्यो गिटार अफ गर्दाखेरि त्यो टाइमिङ गएको ठक्कै थाहा हुन्छ। जे होस् उहाँले अटेम्प्ट गर्नुभएको छ, त्यसैले विशिङ फर द बेस्ट। ओके, हेरौँ के हुनेछ। हाम्रा जजहरूले स्कोर दिइसकेपछि तर अब कमेन्टको पालो विवेक सरको। उहाँको जुन गीतको सिलेक्सन मैले पनि दीप दाईको त्यो कुरामा चाहिँ स्वीकार गर्छु, राम्रो गीतको उहाँको स्वरलाई चाहिँ सुट गर्ने टाइपको गीतको उहाँले सिलेक्सन चाहिँ गर्नुभएको हो। तर यो खालको गायकी चाहिँ उहाँले जुन प्रस्तुत गर्नुभएको छ त्यसमा चाहिँ नि अलिकति हामीलाई विशेष गरेर मलाई चाहिँ कस्तो फिल भयो भन्दाखेरि धेरै चाहिँ देखाउन सक्ने ठाउँहरू, विशेष गरेर त्यो स्वरको चाहिँ नि करामत देखाउन सक्ने ठाउँहरू उहाँले त्यति एटेम्प्ट गर्नुभयो जस्तो मलाई फिल भयो। त्यसको मतलब उहाँले अझै पनि धेरै प्र्याक्टिस गर्ने ठाउँहरू छ कि जस्तो मलाई फिल भयो। तर भोइसको क्वालिटी चाहिँ राम्रो छ, प्रयास चाहिँ अझै धेरै नै गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। ओके, थ्याङ्क यू विवेक सर। हामी लाग्छौँ अब स्कोरतर्फ। दीप सर कति दिनुहुन्छ उहाँलाई? 5। रजिना म्याम? हजुर सेम 5। 5। विवेक सर?
It's a 555. ओके सो 555555 पाउनु भएको छ सञ्जीवजीले। हाम्रा जजहरूको यो स्कोर सँगसँगै अब पालो भएको छ कार्यक्रममा ब्रेक लिने। ब्रेकपछि अरू बाँकी अडिसन क्लिप्स यहाँहरूलाई देखाउने नै छौँ, त्यसै कारणले छिटो छिटो फर्किहाल्नुहोला। Mates International, your one-stop shop for all your visa and migration needs. The experience. आफ्नै बगानको ताजा चिया साथै पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसला चिया। पञ्चबुटीको जादु। वाह, कस्तो मिठो चिया। ढोक्ला मसला चिया। ढोक्ला चिया। आमाको हातको स्वादले, ममताको गाँसले घरको याद आउँछ। आमाको हात, अमृतको स्वाद। विगत 45 वर्षदेखि अमृत तेल नै हो अमृत। आमाको हात, अमृतको स्वाद। विगत 45 वर्षदेखि अमृत तेल नै हो अमृत। पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसला चिया। पञ्चबुटीको जादु। ढोक्ला मसला चिया। ढोक्ला चिया। कड़ा मेहनत, सधैँ नयाँ जोश, नयाँ स्फूर्ति। अनि अझै नयाँ नयाँ सफलता। मेरो सफलता मेरो वाउ। नेपालको पहिलो एनर्जी ड्रिंक। ड्रिंक वेल, लिभ वेल। Royal Greenhill Institute of Technology, RGIT Australia, gateway to the skilled world. Excel your career with UIA, the ultimate institute of Australia. मिठो बास्ना, तिखर स्वाद र ताजापन। आफ्नै चिया बगानबाट छानी छानी टिपिएका उत्कृष्ट पातहरूबाट बनेको ढोक्ला चिया। ढोक्ला चिया। Dish Home, FiberNet. आमाको हातको स्वादले, ममताको गाँसले घरको याद आउँछ। आमाको हात, अमृतको स्वाद। विगत 45 वर्षदेखि अमृत तेल नै हो अमृत। Royal Greenhill Institute of Technology, RGIT Australia, gateway to the skilled world. Mates International, your one-stop shop. Achieve results with Mates. Excel your career with UIA, the ultimate institute of Australia.
कड़ा मेहनत, नया जोश, नया स्फूर्ति, अनि अझै नयाँ सफलता। मेरो सफलता मेरो वाउ। नेपालको पहिलो एनर्जी ड्रिङ्क। ड्रिङ्क वेल, लिभ वेल। आमाको हात अमृतको स्वाद। विगत 45 वर्षदेखि अमृत तेल नै हो अमृत। पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसाला चिया। पञ्चबुटीको जादु। ढोक्ला मसाला चिया। ढोक्ला चिया। Times FM 90.6 MHz. You deserve better. Mets International presents Dhokla Chia Hall of Fame in association with Amrit Oil, Queensford College, Australia. Powered by Padilux Sanitary Pad. Energy partner Wow Energy Drink, नेपालको पहिलो एनर्जी ड्रिङ्क। Pay TV partner Dish Home, Reality TV. Radio partner Times FM. Marketed by Sanskaran Creation. Supported by यो ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। यहाँहरू हेर्दै हुनुहुन्छ मेट्स इन्टरनेसनल प्रेजेन्ट्स टोक्ला चिया हल अफ फेम र अब हामी कार्यक्रमलाई सुरु गर्छौँ यो अर्को अडिसन क्लिपबाट। जस्तो मुटु मेरो पनि तिम्रो जस्तो बाधा मेरो पनि नबोलाऊ मलाई निष्ठुरी भने तिमी जस्तो बाधा मेरो पनि तिम्रो जस्तो मुटु मेरो पनि। गाली कता कता भागी जाने दो मेरो पनि तिमीलाई गाली कता कता भागी जाने दो मेरो पनि तर पाउमा दस्तुरको तिम्रो जस्तो कदी मेरो पनि दुई प्राण नभए पनि तिमीसित बस्छ मेरो पनि नबोलाऊ मलाई निष्ठुरी भने तिमी जस्तो बाधा मेरो पनि तिम्रो जस्तो मुटु मेरो पनि। दीपक जीको यो अडिसन क्लिप पनि हामीले हेरिहाल्यौँ दर्शकवृन्द। अब म लाग्न चाहन्छु हाम्रा जजहरूको कमेन्टतर्फ। सुरु गर्न चाहन्छु विवेक सरबाट। विवेक सरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? हजुर, थ्याङ्क यू सरीक्षाजी। मलाई चाहिँ यहाँ अलिकति यो प्राविधिक समस्या भयो जस्तो लाग्यो। तपाईँले मेरो भिडियो देखिराख्नु भएको छ? मैले चाहिँ यहाँ तपाईँलाई देख्न पाइरहेको छैन। सायद हामी प्रविधिको चाहिने कारणले गर्दाखेरि अलिकति टाढा भयो फेरि। एनिवेज, यदि अब हाम्रो भिडियो देखिएको छैन भने पनि म अडियोको माध्यमबाट मात्रै दीपक भोटेलजीको चाहिँ जजमेन्ट पास गर्न गइरहेको छु।
हामी भर्चुअल गायन प्रतियोगितामा छौँ, संसारको विभिन्न ठाउँबाट जोडिरहेका छौँ। त्यसैले गर्दाखेरि म यहाँ मेलबर्नबाट यति बेला चाहिँ भिडियोको माध्यमबाट चाहिँ जोडिन सकेन, क्षमा प्रार्थी छु त्यसको लागि। एनिवेज दिपकजीको गायन ओभरअल चाहिँ मलाई एकदमै राम्रो लाग्यो, किनकि उहाँले चाहिँ नि एउटा एकदमै जटिल तालमा चाहिँ यो गीतलाई गाउने प्रयास गर्नुभएको थियो, रूपक तालमा, र तालमा चाहिँ उहाँको पकड राम्रो देखेँ मैले। तर मलाई अलिकति कमेन्ट चाहिँ के दिन मन लाग्यो भन्दाखेरि शब्दको चाहिँ जुन उहाँले गलत प्रयोग गर्नुभएको छ, गलत शब्दहरू गाइराख्नु भएको छ, त्यो चाहिँ हुनु हुँदैन। एउटा गायकले चाहिँ नि गीत गाउँदाखेरि शब्दलाई चाहिँ राम्रोसँग चाहिँ नि सम्झेर गाउनुपर्छ। उहाँको सुर यताउता चाहिँ पक्कै पनि भएका छन्, तर ओभरअल उहाँको चाहिँ एउटा जुन गायन छ राम्रो सिकेको प्रतिभा हो जस्तो मलाई लाग्यो र मैले उहाँको भविष्य चाहिँ उज्जवल देखेको छु। थ्याङ्क यू विवेक सर। दिपकजीको प्रस्तुति कस्तो लाग्यो त रचिना म्याम? हजुर, मेरो पनि त्यही नै हो। मलाई उहाँको चाहिँ एकदमै सिङ्गिङमा चाहिँ पोटेन्सियल चाहिँ भएको मान्छे जस्तो फिल भयो। उहाँको आवाज पनि मलाई राम्रो लाग्यो होइन, एउटा प्लेब्याक टाइपको आवाजै छ उहाँको। र कति ठाउँमा अब त्यही नै हो, गीत एकदम डिफिकल्ट छान्नुभएको छ उहाँले, त्यसमाथि अब रूपक ताल गाउन अलिकति डिफिकल्टै हुन्छ। र अब उहाँको सुरहरू चाहिँ यताउता भएको मलाई पनि फिल भएको, हाई नोट्सहरूमा अलिकति अफ जानुभएको छ, तर ओभरअल चाहिँ उहाँले राम्रो एटेम्प्ट गर्नुभएको छ। थ्याङ्क यू रचना म्याम। दीप सरको कमेन्ट? त्यस्तै हो, अब गीत एकदम कठिन गीत एटेम्प्ट गरेको रहेछ। अब गीतमा चाहिँ अब यो रूपक ताल हो, बरु यसलाई चाहिँ नि यसको चालसँग गाउन सक्नुपर्छ। उहाँले राम्रो प्रयास चाहिँ गर्नुभएको देखेँ मैले, तर धेरै ठाउँमा उहाँले चाहिँ राम्रोसँगले ताललाई पक्र्न सक्नु भएन। शब्द पनि सुरुको शब्द त गलत शब्द पनि गाउनु हो उहाँले। ओभरअल ठिकै छ उहाँको अटेम्प्ट, यो सिङ्गिङ कम्पिटिसनको लागि उहाँ ठिकै हुनेछ। सो दिपकजीले कति पाउनु भएको छ त स्कोर भनेतर्फ हामी अब अगाडि बढ्छौँ। रचिना म्याम, यहाँबाट सुरु गरौँ स्कोरको लागि। दिपकजीको यो अटेम्प्टको लागि चाहिँ मैले उहाँलाई 6 दिएँ। दीप सर? मैले पनि 6। ओके। विवेक सर? दिपकजीलाई म 6.5 दिन चाहन्छु। 6.5 पाउनु भएको छ दिपकजीले। हामीले आगामी एपिसोडमा थाहा पाइ नै हाल्नेछौँ उहाँ अगाडि बढ्नु भएको छ वा छैन टप 25 मा भनेर। तर दर्शकवृन्द, अब पालो भएको छ अर्को अडिसन क्लिप हेर्नेतर्फ। हेरौँ को हुनुहुन्छ त उहाँ।
शर्मनजीले पनि आफैले हार्मोनियम बजाएर हामीलाई यो अडिसन क्लिप पठाउनु भयो। हेरौँ उहाँको यो ट्यालेन्टले हाम्रा जजहरूलाई इम्प्रेस गर्न सक्यो वा सकेन। म सुरु गर्न चाहन्छु दीप सरबाट। दीप सरलाई कस्तो लाग्यो यो पर्फर्मेन्स? यो अघिको रूपक तालभन्दा पनि अप्ठ्यारो ताल हो, झपतालमा गाएको छ गीत र उहाँले आफैले हार्मोनियम बजाएर गाउनुभयो र सायद गला त्यति घुम्नु पर्थ्यो, जति घुम्नु पर्थ्यो त्यति घुमेन, किनभने हार्मोनियमको पर्दासँग गला घुमाउनुको लागि हार्मोनियमको पर्दा पनि त्यति नै चल्नुपर्छ। तर उहाँको यो चाहिँ असाध्यै नै ठुलो प्रयास हो। एउटा मैले चाहिँ उहाँलाई एउटा ट्यालेन्टेड सिङ्गरको रूपमा लिन्छु। थ्याङ्क यू दीप सर। विवेक सरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति? अब हार्मोनियम बजाएर झपतालमा गीत गाइसक्नु भएपछि उहाँले आफूलाई सङ्गीतको एउटा लगनशील विद्यार्थीको रूपमा त आफूलाई परिचय दिइसक्नु भएको छ। तर मलाई अलिकति एउटा चाहिँ कमेन्ट केमा चाहिँ दिनु मन लागेको छ भन्दाखेरि कतिपय सिङ्गिङको स्टाइलमा चाहिँ त्यो म्यानुफ्याक्चर्ड हुनु भएन, आफ्नो एउटा चाहिँ क्रिएटिभिटी दिन सक्ने ठाउँहरूमा चाहिँ उहाँले अलि दिनुभएको भए अझ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। जस्तै कि हार्मोनियमको नोटले जता जता स्वरलाई लगिरहेछ, खालि त्यही नोटमा मात्रै बस्नु भन्दाखेरि अलिकति आफ्नो चाहिँ मुर्कीहरू अलिअलि चाहिँ त्यो जुन दिनुपर्ने गमकहरू दिन सकेको भए त्यसमा अझै राम्रो हुन्थ्यो। तर ओभरअल उहाँले एकदमै राम्रो प्रयास चाहिँ गर्नुभएको छ। रजिना म्यामको कमेन्ट कस्तो लाग्यो शर्मनजीको प्रस्तुति यहाँलाई? शर्मनजीको चाहिँ ओभरअल एकदमै अब म्युजिकमा राम्रो सेन्स भएको मान्छे हुनुहुन्छ, मैले देखिहालेँ होइन। उहाँको भोइस टेक्स्चर पनि एकदम राम्रो लाग्यो मलाई। हाई नोट्सहरू चाहिँ एकदमै खुलेर मजाले गाउनुभएको थियो। अब अफकोर्स हार्मोनियम बजाएर अब झपताल यस्तो डिफिकल्ट टाइमिङमा उहाँले गीत गाउनुभएको छ होइन। म्युजिकमा चाहिँ राम्रो नै उहाँसँग अब ज्ञान छ भनौँ होइन। अझै प्र्याक्टिस गरेर चाहिँ कता कता अब हाम्रो दीप सरले भन्छ जस्तो कति ठाउँमा घुम्नुपर्ने ठाउँमा चाहिँ घुमेको थिएन होइन। त्यो चाहिँ अब अलिकति सुधार गर्दै लानु होला। उहाँको फ्युचर चाहिँ एकदम ब्राइट देखेको छु मैले। थ्याङ्क यू म्याम। अब हामी लाग्छौँ कमेन्ट पश्चात स्कोरतर्फ। दीप सर कति दिनुहुन्छ स्कोर उहाँलाई? 6। रजिना म्याम? मैले चाहिँ 6.5 दिएँ। विवेक सर? म 6 दिन चाहेँ। 6, 6 and 6.5 पाउनु भएको छ शर्मनजीले। विल दिस बी इनफ उहाँलाई अगाडि बढाउनको लागि हल अफ फेमको हाम्रो टप 25 तर्फ? त्यो त हामीले आउँदा एपिसोड्समा थाहा पाइहाल्नेछौँ। तर अब पालो भएको छ दर्शकवृन्द कार्यक्रमलाई अगाडि बढाउने अर्को क्लिप हेरेर। सृष्टिजीको यो क्लिप अब यहाँहरू सबैको लागि। समाधि राखे मैले तिम्रा ती भावहरू सधैँ सँगै बाँचौँ भनेर अङ्गाली रहे सारा तिम्रा ती कसमहरू तिमी मेरो प्रिय भनेर हुर्याई उडाइ लग्यो मेरा ती सारा सपना इन्द्रेणी रङ्ग छाउने मेरा ती सारा कल्पना कति सम्झनाका मिठा पलहरू कति साथ दिने तिम्रा कसमहरू मैले विश्वासमा शङ्का गरिन बरु हराइदिए सारा मेरो आफ्नो भावना तिम्रो मायामा सृष्टि कार्कीजीको यो पर्फर्मेन्स हामीले सुन्यौँ, हेऱ्यौँ, अडिसन क्लिप उहाँको हामीले सबैका लागि बजायौँ। म सुरु गर्न चाहेँ दीप सरबाट। दीप सरलाई कस्तो लाग्यो? प्रयास त राम्रै गरेको, तर लिप सिङ्क गरेको थाहा भयो। त्यसैले अब यसलाई के गर्ने, भ्यालिड इनभ्यालिड के गर्ने अब यो हामी ओके। सो हामी अरू जजलाई पनि सोच्छौँ। त्यसो भए रजिना म्यामलाई कस्तो लाग्यो त? उहाँको आवाज एकदमै क्लियर सुनेको कारण पनि सायद उहाँले लिपसिङ गरेर पछि भिडियो सुनेको भन्दा पनि सदीक्षाजी उहाँको चाहिँ गीत कता गइरहेछ आवाजको उहाँको म्याच गरिरहेछ छैन, त्यही भएर लिपसिङै गर्नुभएको। उहाँले चाहिँ क्लियरली नै देखिरहेछ, दुईवटा पार्टमा त मजाले नै देखिरहेछ उहाँको लिपसिङ भनेर। त्यही भएर अब हामी अघि जस्तै अब कम मार्क्सै दिन्छौँ कि अब इनभ्यालिड गर्छौँ के गर्छौँ? विवेक सरलाई पनि सोध्न चाहेँ। विवेक सरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति?
अनि म अलिकति कन्फ्युज भइरहेको थिएँ उहाँको त्यो क्ल्यारिटी चाहिँ एकदमै क्ल्यारिटी आइरहेको थियो फेरि एकदमै इन्जोय पनि गरिराख्नु भएको छ उहाँले सिङ्गिङमा त्यही भएर मेरो ध्यान चाहिँ अलि आँखा चिम्म गरेर उहाँले सिङ्गिङ गरेकोपट्टि नै म गइरहेको थिएँ म स्टिल डाउटमा छु नट 100% स्योर कि यो लिपसिङ हो भनेर त्यसैले म चाहिँ 100% चाहिँ हो भनेर चाहिँ भन्न सक्दिनँ ओके सो सायद हामीले स्कोर लियौँ त्यसपछि उहाँ अगाडि बढ्नुहुन्छ वा हुँदैन भनेर आई थिङ्क या त्यो चाहिँ गर्दा बेटर हुन्छ होला सो रजना म्याम कति स्कोर दिनुहुन्छ सृष्टिजीलाई मैले उहाँलाई 4.5 4.5 दीप सर मैले 5 दिएँ 5 दिनुभयो विवेक सर मैले पनि 5 दिन चाहन्छु 4.5 5 र 5 पाउनु भएको छ सृष्टिजीले हेरौँ यो स्कोरले उहाँलाई अगाडि बढ्न मद्दत गर्छ वा गर्दैन भनेर र दर्शकवृन्द हामी आजका लागि अन्तिम अडिसन क्लिप अब हेर्दैछौँ सो यहाँका लागि र हाम्रा जजेसहरूका लागि पनि म यो क्लिप राख्दैछु टिका मगरजीको यो आजको एपिसोडको लागि अन्तिम अडिसन क्लिप थियो विवेक सर निकै नै इन्जोय गर्दै हाँस्दै यो गीत सुनिराख्नु भएको थियो म कमेन्ट विवेक सरबाटै सुरु गर्न चाहन्छु एक्सलेन्ट मलाई अब यो आजको हाम्रो अन्तिम कन्टेस्टेन्ट पनि हुनुहुन्थ्यो अनि उहाँको जुन स्टार्टिङदेखि नै उहाँको फेसको स्ट्रक्चर उहाँको चाहिँ जुन इन्जोयमेन्ट थियो त्यो मलाई एकदमै मन परिरहेको थियो त्यही माथि उहाँले यस्तो राम्रो गाइदिनु भयो है एकदमै मन पर्यो तर एक दुईवटा कमेन्ट्स चाहिँ मलाई डेफिनेटली भन्नु मन लागेको छ जस्तै कि अन्तरा गाइसकेपछि चाहिँ नि जुन उहाँले सुरहरू लिनुभएको थियो टाइमिङमा चाहिँ म कता कता ओहो यार यसमा त अलिकति यो के अरे ढुङ्गा पऱ्यो कि जस्तो लागेको थियो गाँसमा त ढुङ्गा पर्दाखेरि जस्तो फिल हुन्छ नि त्यस्तो कता कता मलाई फिल भइरहेको थियो तर ओभरअल उहाँको भोइसको टेक्स्चर उहाँको सिङ्गिङ स्टाइल सबै कुरा चाहिँ मलाई चाहिँ मन पर्यो थ्याङ्क यू विवेक सर दीप सरलाई कस्तो लाग्यो एकदम डिजर्भिङ एउटा कन्टेस्टेन्ट लाग्यो मलाई ओके उहाँको गायकी र विवेकले भने जस्तो बिचबिचमा त्यो टाइमिङको एउटा अलिअलि प्रब्लम भएको थियो तर त्यसलाई एउटा स्टाइलको रूपमा पनि लिन सकिन्छ सो हामी त्यसलाई ओभरल्याप गरेर जान सक्छौँ किनभने त्यो आजकल नयाँ स्टाइल हो सिङ्कोपेसन गरेर गीत गाउने स्टाइल हो त्यो त्यस कारणले हि इज गुड इनफ थ्याङ्क यू दीप सर रजना म्याम मैले चाहिँ टिकाजीलाई अहिलेसम्मको वान अफ द बेस्ट कन्टेस्टेन्ट मान्छु उहाँले जुन घुमाउनु भएको छ गीतहरूमा होइन त्यो पनि एकदम क्लियर लिनुभएको छ क्या किनकि सबैले त्यो गर्न सक्दैन जस्तो लाग्छ मलाई उहाँले कति ठाउँमा घुमाउने ठाउँमा एकदम क्लियरली दिनुभएको छ भोइसको टेक्स्चर पनि एकदम राम्रो छ अब ओभरअल चाहिँ मैले उहाँलाई एकदम राम्रो अब हुन्छ नि टपमै देख्छु है अहिलेसम्मको कन्टेस्टेन्टहरूमा सो ओभरअल राम्रो लाग्यो मलाई चाहिँ टिका मगरजीले एकदमै राम्रो कमेन्ट्स पाउनु भएको छ हाम्रा जजहरूको तर्फबाट र अब स्कोरतर्फ लाग्ने बेला भएको छ दीप सर मैले उहाँलाई 7 दिएँ ओके 7 पाउनु भएको छ विवेक सरको तर्फबाट उहाँले स्कोर पनि डेफिनेटली राम्रै पाउनुहुन्छ मेरो तर्फबाट पनि 7 पाउनु भएको छ विवेक सरको तर्फबाट पनि रजिना म्याम तपाईँ चाहिँ कति दिनुहुन्छ मेरो पनि 7 नै ओके सो 7 पाउनु भएको छ टिका मगरजीले र आजको कार्यक्रमको यो अन्तिम प्रस्तुति आई थिङ्क हाई स्कोरमै एन्ड भएकोमा राम्रै शो भयो होला भनेर हामीले पनि आशा लिएका छौँ दर्शकवृन्द यसका साथसाथै आजको हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ यहाँको साथ सपोर्ट र माया हामीलाई दिँदै गर्नुहोला भनेर भन्न चाहन्छु र हाम्रा जजहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु थ्याङ्क यू सो मच विवेक सर आज रेस्टुरेन्टबाटै जोइन गर्नुभएकोमा अब सायद तपाईँको खाना खाने बेला पनि भयो होला हामी धेरै बेर राख्दैनौँ दीप सरलाई पनि थ्याङ्क यू सो मच दीप सर थ्याङ्क यू टु रजिना म्यामलाई पनि थ्याङ्क यू भेरी मच म्याम थ्याङ्क यू सरिताजी धेरै धेरै धन्यवाद हाम्रा आदरणीय जजहरूलाई बिदा दिइसकेँ मैले र तपाईँहरूसँग पनि बिदा लिने बेला आइसकेको छ र जाँदा जाँदै हाम्रा स्पोन्सर्सहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु इन एसोसिएसन विथ अमृत ओइल क्विन्सफोर्ड कलेज अस्ट्रेलिया पावर्ड बाई प्याट डिलक्स एनर्जी पार्टनर वाउ एनर्जी ड्रिङ्क supported by City Express Australia, Kathmandu Properties Australia, RGIT International College Australia, Ultimate Institute of Australia, Central Australian College, Grace International, Online Media Partner App-haru Hamro Patro, PTV Partner Dish Home Reality TV, Radio Partner Times FM, Media Buying Partner Sanskaran Creation, Makeup by Divan Unisex Salon, Dararmag. हस्त दर्शक वृन्द भोलि पुनः अर्को ब्रान्ड न्यू एपिसोडका साथ आउनेछौँ टिल देन हेर्दै गर्नुहोला र हामीलाई माया पनि गर्दै गर्नुहोला
Hall of Fame, Hall of Fame, Hall of Fame. Hall of Fame. Brought to you by MNTV.